Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. ल सुरु गरौँ है। देखिया छ स्लाइड? देखिएको छ सर। ल यो हामीले पढ्यौं मेथड्स अफ इभ्यालुएटिङ ट्रेनिङ इफेक्टिभनेस, अब्जर्भेसन मेथड, टेस्ट रिटेस्ट मेथड, प्री पोस्ट परफर्मेन्स, एक्सपेरिमेन्टल कन्ट्रोल मेथड, ट्रेनिङ सर्वे, कस्ट बेनिफिट एनालाइसिस पढ्यौं हैन? हजुर पढेको हो सर। अब अर्को चाहिँ प्रोसेस अफ इभ्यालुएटिङ ट्रेनिङ प्रोग्राम। ट्रेनिङ प्रोग्रामलाई इभ्यालुएसन गर्ने प्रोसेस यो चाहिँ नि अब प्रोसेस यो ट्रेनिङ प्रोग्रामको इभ्यालुएसन गर्ने प्रोसेस भनेपछि यहाँ हामीले स्टेपहरु लेखेका छौं, 4-5 वटा स्टेप। यो चाहिँ स्टेप बाइ स्टेप लेख्नुपर्ने हुन्छ, प्रोसेस चाहिँ तलमाथि गर्नु हुँदैन। पहिलो स्टेप चाहिँ के त भनेपछि डेभलपमेन्ट अफ इभ्यालुएसन क्राइटेरिया। सबभन्दा पहिला इभ्यालुएसन क्राइटेरिया डेभलप गर्ने, के को आधारमा इभ्यालुएसन गर्ने हो त? इभ्यालुएसन क्राइटेरियामा हामीले के पढाएको थियौं त अस्ति? रिएक्सन, लर्निङ, बिहेभियर एन्ड रिजल्ट भनेर 4 वटा क्राइटेरिया को बारेमा छलफल गरेका थियौं। रिएक्सन कस्तो हुन्छ? रिएक्सन हुँदाखेरि आफ्टर ट्रेनिङ, ट्रेनीज रिएक्सन, ट्रेनीको ट्रेनिङ प्रतिको रिएक्सन के छ? उनीहरुले चाहिँ कस्तो प्रतिक्रिया दिन्छन्? बुझे, राम्रो भयो अथवा इफेक्टिभ छ भन्छन् अथवा के भन्छन्? रिएक्सन। लर्निङ, के सिके, वास्तवमै के कति सिकेका छन् त भन्ने कुरो लर्निङ। बिहेभियरमा बिहेभियर चेन्ज, किनभने लर्निङ भनेको चेन्ज इन बिहेभियर हो। मान्छेले केही कुरो लर्न गरिसकेपछि बिहेभियर चेन्ज गर्छ। जस्तो अब भनौं न अब्सेन्टिजम घट्ला हैन, भनौं न काम नजानेको कारणले गर्दाखेरि मान्छे रेगुलर नहुन सक्छ अथवा चाहिँ काम गर्ने चासो नदेखा हुन सक्छ। बाहिर गएर घाम ताप्ने अथवा चाहिँ त्यस्तो किन त भनेपछि काम गर्न आउँदैन भन्ने त्यस्तो गरेको हुन सक्छ मान्छेले। र ट्रेनिङ पछिको बिहेभियर चाहिँ कस्तो हुन्छ त? अथवा चाहिँ ट्रेनिङ गरेर आइसकेपछि काम जानिसकेपछि उसले अरूलाई सिकाउन खोज्छ कि अथवा के कस्तो किसिमको बिहेभियर हुन्छ? बिहेभियर चेन्जको आधारमा रिजल्ट आउटपुट कस्तो दिन्छ त्यसको आधारमा यो ट्रेनिङ इभ्यालुएसन कुन क्राइटेरियाको आधारमा गर्ने भन्ने पहिलो क्राइटेरिया सिलेक्सन गर्ने। इभ्यालुएसन अफ डेभलपमेन्ट अफ इभ्यालुएसन क्राइटेरिया रिएक्सनको आधारमा गर्ने कि इम्प्लोइ के रे ट्रेनीको रिएक्सनको आधारमा अथवा चाहिँ नै कुन आधारमा चाहिँ इभ्यालुएसन गर्ने? ट्रेनीको लर्निङको आधारमा, बिहेभियर चेन्जको आधारमा हैन? त्यो क्राइटेरियाहरु डेभलप गर्ने पहिलो स्टेप भयो। र त्यसपछि आफ्टर दैट प्री टेस्ट ट्रेनीहरुको प्री टेस्ट लिने। प्री टेस्ट भन्दाखेरि टेस्ट बिफोर ट्रेनिङ, ट्रेनिङ भन्दा अगाडि। किनभने ट्रेनिङको उद्देश्य के हो त भनेपछि स्किल इम्प्रुभ गर्नु, स्किल सुधार्नु, प्रोडक्टिभिटी बढाउनु, इफिसिएन्सी इन्हान्स गर्नु, आउटपुट क्वालिटी राम्रो गर्नु ट्रेनिङको उद्देश्य। र ट्रेनिङ भन्दा अगाडि इम्प्लोइमा
अथवा चाहिँ मान्छेमा कस्तो किसिमको स्किल छ र ट्रेनिङ गरिसकेपछि कस्तो हुन्छ भन्ने कुरो थाहा पाउनलाई ट्रेनिङ गर्नुभन्दा अगाडि के छ त, कस्तो लेभल अफ नलेज अन्डरस्ट्यान्डिङ के कस्तो छ त्यो बुझ्नु जरुरी हुन्छ। त्यो भएर हुनाले प्री टेस्ट लिने, ट्रेनिङ दिनुभन्दा अगाडि नै टेस्ट लिने एउटा। त्यसले के त भनेपछि एक्जिस्टिङ नलेज के कस्तो छ त, एक्जिस्टिङ स्किल कस्तो किसिमको छ, एबिलिटी के कस्तो छ भन्ने कुरो यो प्री टेस्टले थाहा दिन्छ हैन। ट्रेनिङ दिनुभन्दा अगाडि एउटा प्री टेस्ट लिने र अर्को त्यसपछि चाहिँ मोनिटर ट्रेनिङ। यो चाहिँ मोनिटरिङ के त भनेपछि मोनिटरिङ अफ ट्रेनी बिहेभियर, ट्रेनीज रिएक्सन ड्युरिङ ट्रेनिङ प्रोसेस। ट्रेनिङ प्रोसेसमा ट्रेनीले कस्तो किसिमको व्यवहार देखाइरहेछ, सिकिरहेछ अथवा सिकिरहेको छैन भन्ने कुरो हैन। यो मोनिटरिङ भनेको ट्रेनिङको दौरानमा ट्रेनिङ लिइरहेछ र ट्रेनिङ लिइराखेको बेला ट्रेनीहरूको अब्जर्भेसन गर्ने, मोनिटरिङ ट्रेनिङ। र त्यसपछिको इभ्यालुएसन। इभ्यालुएसन कस्तो त भनेपछि आफ्टर आवर ट्रेनिङ सिद्धिसकेपछि, आफ्टर कम्प्लिसन अफ ट्रेनिङ इभ्यालुएसन गर्ने। इभ्यालुएसन अब के को आधारमा त भनेपछि हामीले कुन इभ्यालुएसन क्राइटेरिया चाहिँ कुन सेट गरेका थियौँ हामीले, त्यसको आधारमा इभ्यालुएसन गर्ने। यो अब पोस्ट टेस्ट भनेर भनौँ, पोस्ट ट्रेनिङ टेस्ट, ट्रेनिङ पछिको इभ्यालुएसन। अब उनीहरूको जसो रिएक्सन, ट्रेनीको रिएक्सन आफ्टर ट्रेनिङ, वाट विल बी द रिएक्सन अफ द ट्रेनी भन्ने हाम्रो चाहिँ क्राइटेरिया थियो भने रिएक्सन हेर्ने। इम्प्लोइ अथवा चाहिँ ट्रेनीहरू ह्याप्पी छन्, सेटिस्फाइड छन्, अथवा चाहिँ ट्रेनिङ चाहिँ फ्रुटफुल भयो भन्ने प्रतिक्रिया दिन्छन्, अथवा चाहिँ ट्रेनिङ चाहिँ खत्तम, केही कामै लागेन, केही चाहिँ फाइदै भएन भन्ने प्रतिक्रिया दिन्छन्। के कस्तो किसिमको प्रतिक्रिया आउँछ त ट्रेनीबाट? अब जसो भनौँ न, अब पे गरेर ट्रेनिङ हुन्छ, पे गरे हुन्छ, जसो अफ द जबमा पे गर्छ मान्छेले हैन। पे गरेर ट्रेनिङ लिइसकेपछि कस्तो किसिमको रिएक्सन गरेर खत्तम, पैसा मात्रै खेर गयो, टाइम मात्रै खेर गयो, दुःख मात्रै भयो भन्छ कि अथवा चाहिँ सेटिस्फाइड हुन्छ, ह्याप्पी हुन्छ हैन। त्यो चाहिँ रिएक्सनको इभ्यालुएसन गर्ने। अथवा चाहिँ लर्निङ कस्तो भयो, टेस्ट पनि लिन सकिन्छ त्यसपछि, ओरल अर रिटन टेस्ट। कोही स्नायर दिने, कोही स्नायरमा अब कस्तो लर्निङ के छ त, के लर्निङ भएको छ त, अथवा चाहिँ बिहेभियरल चेन्जलाई चाहिँ इभ्यालुएसनको रूपमा हेर्न सकिन्छ। अथवा आउटपुट कस्तो दिन्छ त, रिजल्ट चाहिँ कस्तो हुन्छ त, जो ट्रेनिङ गरिसकेपछि प्रोडक्टिभिटी बढ्यो कि बढेन, इम्प्लोइले कामको पर्फर्मेन्स हाम्रो देखायो कि देखाएन, त्यसको आधारमा इभ्यालुएसन हुन्छ। र यो फिडब्याक भनेको के हो त भनेपछि ओभरअल इम्प्रुभमेन्टको लागि, फर्दर इम्प्रुभमेन्टको लागि आउने इन्फर्मेसनहरू, कमी कमजोरी के रह्यो, स्ट्रेन्थ विकनेसेस ड्युरिङ द प्रोग्राम के कस्तो किसिमको रह्यो, स्ट्रेन्थ विकनेसेस। अब स्ट्रेन्थ पनि हुनसक्छन् ट्रेनिङका, त्यो स्ट्रेन्थहरू के हुन् तिनीहरूलाई अझ राम्रो बनाउने, र विकनेसेसहरू के भयो, के कारणले गर्दाखेरि ट्रेनिङ त्यति इफेक्टिभ भएन, ती विकनेसेसहरूलाई चाहिँ फर्दर इम्प्रुभमेन्ट गरेर त्यो विकनेसेसहरूलाई चाहिँ हटाउने कोसिस गरिन्छ। यो फिडब्याक भनेको फर्दर इम्प्रुभमेन्टको लागि आउने इन्फर्मेसनहरू। यो चाहिँ के हो त भनेपछि प्रोसेस अफ इभ्यालुएटिङ ट्रेनिङ प्रोग्राम। ट्रेनिङ प्रोग्रामलाई चाहिँ इभ्यालुएसन गर्ने प्रोसेस बुझिया छ है? हेलो ल, अब अर्को चाहिँ नै हाम्रो के छ त भनेपछि कन्सेप्ट अफ म्यानेजमेन्ट डेभलपमेन्ट। अब हामीले ट्रेनिङ एन्ड डेभलपमेन्ट भन्ने हाम्रो यो च्याप्टर, हामीले ट्रेनिङको बारेमा चाहिँ छलफल गऱ्यौँ। अब ट्रेनिङ हरेक लेभललाई चाहिन्छ भन्ने कुरो गरेका थियौँ। अब ट्रेनिङ विशेष गरेर अपरेटिङ लेभलको लागि हो।
अपरेसनमा कस्तो किसिमको भन्ने र म्यानेजमेन्ट डेभलपमेन्ट भनेको यो चाहिँ फर इन्हान्सिङ म्यानेजरियल स्किल whatever activities are performed by the business organization or by other institution. कुनै अरु इन्स्टिट्युटले पनि जसो लिडरशिप ट्रेनिङ म्यानेजमेन्ट डेभलपमेन्ट त्यस्ता प्रोग्रामहरु गर्न सक्छ। त्यो चाहिँ म्यानेजमेन्ट डेभलपमेन्टको उद्देश्य चाहिँ के हो त भनेपछि मान्छेमा म्यानेजरियल स्किल डेभलप गर्नु। म्यानेजमेन्ट डेभलपमेन्ट जसो भनौं न एउटा इन्जिनियरिङ इन्स्टिट्युट छ, इन्जिनियर उत्पादन गर्छ, टेक्निकल स्किल भएको मान्छे उत्पादन गर्छ, अ काइन्ड अफ ट्रेनिङ भनौं। अथवा चाहिँ नै म्यानेजमेन्ट कलेज, चार्टर्ड एकाउन्टेन्ट अथवा चाहिँ एमबीए एमबीएस हैन, यसले के त भनेपछि म्यानेजमेन्ट डेभलपमेन्टलाई चाहिँ फोकस गर्छ। जसो हामी ओबी एचआरएम यी कुराहरु के त भनेपछि म्यानेजरियल स्किल इन्हान्स गराउँछ। यसले यो म्यानेजमेन्ट डेभलपमेन्ट भनेको के त भनेपछि मान्छेमा म्यानेजरियल स्किल लिडरशिप स्किल डेभलप गर्नको लागि गरिने एक्टिभिटीहरु हामी म्यानेजमेन्ट डेभलपमेन्ट भनेर भन्छौं। म्यानेजमेन्ट डेभलपमेन्ट रिफर्स टु प्रोवाइडिङ म्यानेजरियल परफर्मेन्स बाइ इम्पार्टिङ नलेज, चेन्जिङ एटिट्युड एन्ड इन्क्रिजिङ स्किल, देयरबाइ इन्हान्सिङ फ्युचर पर्फर्मेन्स अफ कम्पनी। डिसेन्जो एन्ड रबिन्सले डिफाइन गर्नुभएको छ म्यानेजमेन्ट डेभलपमेन्टलाई। म्यानेजमेन्ट डेभलपमेन्ट इज फ्युचर ओरिएन्टेड ट्रेनिङ फोकसिङ अन पर्सनल ग्रोथ अफ इम्प्लोइ। यो चाहिँ म्यानेजरियल स्किल सित रिलेटेड ट्रेनिङ भन्नु यसलाई हैन। र ग्रेड डेस्लरले डिफाइन गर्नुभएको छ म्यानेजमेन्ट डेभलपमेन्टलाई। म्यानेजमेन्ट डेभलपमेन्ट इज एनी अटेम्प्ट टु इम्प्रुभ करेन्ट अर फ्युचर म्यानेजमेन्ट परफर्मेन्स बाइ इम्पार्टिङ नलेज, चेन्जिङ एटिट्युड अर इन्क्रिजिङ स्किल। र ब्रे एन्ड रूले डिफाइन गर्नुभएको छ म्यानेजमेन्ट डेभलपमेन्ट इज कन्सर्न विथ डेभलपिङ एक्सपिरियन्स, एटिट्युड एन्ड स्किल नेसेसरी टु बिकम or remain effective manager। यो चाहिँ नि म्यानेजमेन्ट डेभलपमेन्ट भन्छ। अब म्यानेजमेन्ट डेभलपमेन्ट अब विशेष गरेर भनौं न म्यानेजर लेभलको ट्रेनिङ भनौं यसलाई। म्यानेजमेन्ट डेभलपमेन्ट चाहिँ म्यानेजर लेभलको ट्रेनिङ। म्यानेजर लेभललाई चाहिँ त्यही नै विभिन्न किसिमको स्किलहरु, म्यानेजमेन्ट एबिलिटी, लिडरशिप डेभलपमेन्ट आदि इत्यादिको लागि भनौं न यो म्यानेजरमा यो प्लानिङ, डिसिजन मेकिङ एबिलिटी, सिचुएसन एनालाइसिस गर्न सक्ने क्षमता अभिवृद्धि गर्नको लागि दिने ट्रेनिङलाई चाहिँ हामी म्यानेजमेन्ट डेभलपमेन्ट भनेर भनौं। अब यसको बुझिया छ है बाबु नानीहरु म्यानेजमेन्ट डेभलपमेन्ट। अर्को चाहिँ नि टेक्निक अर मेथड्स अफ म्यानेजमेन्ट डेभलपमेन्ट। अब हामीले उस्तै हुन् मेथड, ट्रेनिङ मेथड र म्यानेजमेन्ट डेभलपमेन्ट मेथड उस्तै हुन्, खासै त्यस्तो फरक त केही छैन। अब यहाँ पनि हामीले अन द जब मेथड र अफ द जब मेथड भनेर दुईटा मेथड हामीले मेन्सन गरेका छौं। अन द जब मेथडमा यो जब रोटेसन भनेर भन्छौं हैन। जब रोटेसनमा ट्रेनी म्यानेजरलाई चाहिँ नि विभिन्न डिपार्टमेन्टहरुमा रोटेट गराउने, एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा ट्रान्सफर गराउने। प्रोडक्सन डिपार्टमेन्टको म्यानेजरलाई चाहिँ मार्केटिङ डिपार्टमेन्टमा पुर्याउने, मार्केटिङ डिपार्टमेन्टको म्यानेजरलाई चाहिँ नि अर्को डिपार्टमेन्टमा अथवा चाहिँ म्यानेजर लेभलको जब रोटेसन गराउने। जब रोटेसन गराएर अब भनौं जसको सिक्न सक्ने क्षमता छ त्यस्तोलाई, अब सिक्न सक्ने क्षमता छैन भनौं न, विशेष गरेर यङ म्यानहरु हैन। यङ म्यानहरुमा के हुन्छ त भने चाहिँ यङहरुमा सिक्न सक्ने क्षमता बढी हुन्छ। अब बुढो भइसकेको मान्छेलाई चाहिँ अब त्यो सिक्ने जागर पनि हुँदैन, सिक्न सक्ने क्षमता पनि हुँदैन हैन। यो चाहिँ नि स्मृति विस्मृति भन्ने कुरो हुन्छ। स्मृति यङमा राम्रो हुन्छ भने ओल्ड भइसकेपछि विस्मृति आइसकेको हुन्छ हैन। त्यो यहाँ हुनाले यो बुढो पाको भन्दा पनि यङहरुलाई चाहिँ
यो मल्टिभेराइटी स्किल चाहिँ डेभलप गर्नको लागि अब भोलिको दिनमा विभिन्न चाहिँ डिपार्टमेन्टहरूको रेस्पोन्सिबिलिटीलाई ह्यान्डल गर्न सक्ने क्षमता अभिवृद्धि गर्ने उद्देश्यले चाहिँ यो जब रोटेसन गराइन्छ। अब यो हामीले अर्को कोचिङ भनेर भनेको छौँ। यो कोचिङ चाहिँ कस्तो हो त भनेपछि यो सुपरभाइजरले यो चाहिँ नि सबअर्डिनेटलाई चाहिँ गाइड गर्ने, सुपरभाइजरले सुपेरियरले अब यसमा विशेष किसिमको चाहिँ ट्रेनर आदि इत्यादि नभइकन सुपरभाइजरले चाहिँ नि सबअर्डिनेटलाई चाहिँ उसको सबअर्डिनेटलाई चाहिँ अब्जर्भेसन गर्ने, विशेष किसिमको काम दिने, गाइड गर्ने र स्किल डेभलप गर्ने, सबअर्डिनेटको स्किल डेभलप गर्ने त्यो कोचिङ। सुपेरियरले एज अ सुपरभाइजर भन्दा पनि एज अ ट्रेनरको रूपमा काम गर्ने। एज अ सुपरभाइजर सिम्पली एक्टिभिटी सुपरभाइज गर्ने। अब सुपरभाइज गर्दाखेरि स्पान अफ कन्ट्रोल बढी होला अथवा चाहिँ धेरै मान्छेलाई चाहिँ सुपरभाइज गर्नुपर्ने होला, 8-10 जनालाई सुपरभाइज गर्नुपर्ने। तर कोचिङमा चाहिँ के त भनेपछि सीमित 2 जना 4 जना थोरैलाई चाहिँ सबअर्डिनेटको पर्फर्मेन्स कस्तो गर्छ भन्ने भन्दा पनि सिकाउने उद्देश्यले सुपरभाइजरले चाहिँ आफ्नो सबअर्डिनेटको हरेक एक्टिभिटीहरूमा चाहिँ नै लर्न गराउने, सिकाउने र सिकाइसकेपछि फेरि चाहिँ आफै गर्न लगाउने, काम गर्न लगाउने। त्यस्तो किसिमको प्र्याक्टिस चाहिँ के हो त भने चाहिँ कोचिङ। र अर्को हामीले प्लान्ड वर्क एसाइनमेन्ट भनेर यहाँ हामीले भन्यौँ। प्लान्ड वर्क एसाइनमेन्ट यो चाहिँ नि प्लान्ड वर्क एसाइनमेन्टमा चाहिँ नि स्पेसियल टास्क परफर्म गर्नको लागि एउटा ग्रुप फर्मेसन गरिन्छ र त्यो ग्रुपलाई चाहिँ त्यो स्पेसल टास्कसित सम्बन्धित इन्फर्मेसनहरू दिएर त्यो स्पेसल टास्क परफर्म गर्न सक्ने क्षमता अभिवृद्धि गर्ने प्रक्रिया चाहिँ यो प्लान्ड वर्क एसाइनमेन्ट हो। यो चाहिँ नि अब नर्मल जुन काम गरिराखेको छ त्योभन्दा भिन्न प्रकृतिको काम गर्नु पर्यो भने त्यो भिन्न प्रकृतिको काम गर्नको लागि एउटा छुट्टै टास्क फोर्स तयार गरिन्छ र त्यो टास्क फोर्सलाई त्यो टास्क विशेषको चाहिँ लर्निङ गराउने, त्यो टास्क विशेषलाई चाहिँ कसरी परफर्म गर्ने, कसरी चाहिँ त्यो कामलाई चाहिँ सम्पन्न गर्ने भन्ने सम्बन्धी इन्फर्मेसन दिएर त्यो टास्कलाई चाहिँ परफर्म गराउने प्रक्रिया चाहिँ के हो त भनेपछि प्लान्ड वर्क एसाइनमेन्ट। र अर्को चाहिँ अन्डर स्टडी एसाइनमेन्ट भनेर यहाँ हामीले लेख्यौँ। यो अन्डर स्टडी एसाइनमेन्ट लगभग कोचिङ जस्तै हो अन्डर स्टडी एसाइनमेन्ट। र यसमा चाहिँ अन्डर स्टडी एसाइनमेन्ट यो कोचिङ चाहिँ अप्पर लेभल म्यानेजरको लागि उपयुक्त, जसो मिडल लेभल म्यानेजर भनेर भनौँ कोचिङ, र अन्डर स्टडी ट्रेनिङ चाहिँ अब यो लोवर लेभल म्यानेजरको लागि चाहिँ उपयुक्त भनेर भनिन्छ हैन। र यो अन्डर स्टडी ट्रेनिङमा चाहिँ के हुन्छ त भनेपछि लर्नरले अथवा चाहिँ ट्रेनीले सुपेरियरले के गरिरहेछ भनेर सुपेरियरको एक्टिभिटीहरू हेर्छ हैन। यो सुपेरियरले के गर्छ, सुपेरियरले गरेको कामहरू सबै हेर्ने, भनौँ न एउटा व्यक्ति विशेषको, जसो भनौँ न यो चाहिँ नि सुपरभाइजरले ब्रान्च म्यानेजरको अन्डरमा बसेर ब्रान्च म्यानेजरले के गर्छ हरेक क्रियाकलापहरू, ब्रान्च म्यानेजरको हरेक क्रियाकलापहरू स्टडी गर्छ र ब्रान्च म्यानेजरले सुपरभाइजर विशेषलाई चाहिँ भोलि गएर ब्रान्च म्यानेजरमा प्रमोसन गर्ने उद्देश्यले अथवा सुपरभाइजरको भनौँ न एक किसिमको भर्टिकल डेभलपमेन्ट भनौँ, भर्टिकल डेभलपमेन्टको उद्देश्यले चाहिँ नि अप्पर लेभल स्किल चाहिँ डेभलप गराउँछ। र कहिलेकाहीँ अब भनौँ न सुपेरियरको एब्सेन्टमा सबअर्डिनेटले चाहिँ भनौँ न
पार्टिसिपेसन गर्छ यो चाहिँ नि सबअर्डिनेटले सुपेरियरको काम गरिदिन्छ अथवा चाहिँ केही दिन बिदामा टेम्पोररी रूपमा केही दिन बिदा बस्यो भने त्यो बिदामा चाहिँ त्यही जुन अन्डर स्टडीमा हुन्छ अन्डर स्टडीको मान्छेले चाहिँ केही दिनको लागि त्यस्तो काम गर्छ अप्पर लेभलको काम गर्छ त्यस्तो किसिमको ट्रेनिङ चाहिँ के हो त भने चाहिँ अन्डर स्टडी असाइनमेन्ट बुझिया छ है अन्डर स्टडी असाइनमेन्ट हेलो बुझिया छ नि जब रोटेसन कोचिङ प्लान्ड वर्क असाइनमेन्ट अन्डर स्टडी असाइनमेन्ट र इन्टर्नसिप भनेको अब त्यही इन्टर्नसिप भनेको जुन हामीले हिजो अस्ति पनि छलफल गरेका थियौँ इन्टर्नसिपमा के हुन्छ त भन्दा चाहिँ थ्योरिटिकल नलेज चाहिँ पाएको हुन्छ मान्छेले त्यसलाई चाहिँ प्र्याक्टिकल स्किल डेभलप गराउनको लागि इन्टर्नसिप गरिन्छ त्यो चाहिँ इन्टर्नसिप हो जब रोटेसनमा हामीले चाहिँ एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा रोटेट गरेर इम्प्लोइको मल्टिभेराइटी स्किल डेभलप गर्ने भनेर भन्यौँ हैन कोचिङमा चाहिँ सुपरभाइजरले आफ्नो सबअर्डिनेट विशेषको एक्टिभिटीलाई चाहिँ कोच गर्ने अझ राम्रो गर्ने भनेर भन्यौँ हैन कोचिङमा जुन चाहिँ नि सुपरभाइजरले अथवा चाहिँ सुपेरियरले भनौँ हैन सुपेरियरले सबअर्डिनेटलाई काम सिकाउने सुपरभाइज गर्ने भन्दा पनि काम सिकाउने त्यो चाहिँ कोचिङ भयो प्लान्ड वर्क असाइनमेन्टमा हामीले चाहिँ स्पेशल टास्क फोर्सको कुरो गऱ्यौँ हैन स्पेशल टास्क परफर्म गर्नको लागि विशेष किसिमको सिप दक्षताको आवश्यकता हुन सक्छ जुन नर्मल भन्दा जुन विशेष किसिमको काम छ त्यो काम परफर्म गर्नको लागि एउटा चाहिँ फोर्स गठन गर्ने कमिटी गठन गर्ने र त्यो कमिटी मेम्बरलाई चाहिँ त्यो स्किल चाहिँ सिकाउने त्यो चाहिँ प्लान्ड वर्क असाइनमेन्ट भनेर भन्यौँ अन्डर स्टडी असाइनमेन्टमा चाहिँ लोवर लेभलकोले हाई लेभलको माथिल्लो जसो कोचिङमा चाहिँ आफ्नै लेभलको स्किल चाहिँ सुपरभाइजरले सिकाउँछ जसो भनौँ न ब्रान्च म्यानेजरले सुपरभाइजरकै काम सिकाउँछ कोचिङमा भने अन्डर स्टडी असाइनमेन्टमा सुपरभाइजरले ब्रान्च म्यानेजरको काम सिक्छ अन्डर स्टडी असाइनमेन्टमा हाई लेभलको काम चाहिँ सिक्छ अन्डर स्टडी असाइनमेन्टमा र इन्टर्नसिप भनेपछि हामीले त्यो चाहिँ इन्टर्नसिपमा थ्योरिटिकल नलेजलाई चाहिँ अझ स्ट्रङ बनाउनको लागि केही प्र्याक्टिकल नलेज दिने प्रक्रिया भनेर भन्यो बुझिया छ है र अर्को चाहिँ नि अफ द जब मेथड भनेर हामीले यो अन द जब मेथड भयो अन द जब म्यानेजमेन्ट डेभलपमेन्ट मेथड र अफ द जब मेथड भन्दाखेरि अब जुन इम्प्लोइ पनि हुनसक्छ अथवा चाहिँ अफ द जब मेथडमा कोही स्वतन्त्र व्यक्ति अथवा चाहिँ आफ्नो करियर डेभलपमेन्ट गर्नको लागि सिक्न चाहने इच्छुक जोसुकै पनि हुनसक्छ अफ द जब मेथडमा अब सेमिनार एन्ड कन्फरेन्स भनेर हामीले यहाँ लेख्यौँ सेमिनार कन्फरेन्स चाहिँ कस्तो त भन्दा चाहिँ एक किसिमको ग्रुप डिस्कसन टाइपको हो यो सेमिनार कन्फरेन्स यसमा चाहिँ पार्टिसिपेन्टहरूको एक्टिभ पार्टिसिपेसन हुन्छ कि एउटालाई चाहिँ लिडर बनाइएला यो चाहिँ टपिक अफ डिस्कसन दिइएला त्यो टपिकमा डिस्कसन हुन्छ अथवा चाहिँ हरेकले आफ्नो चाहिँ भ्यूहरू एक्सप्रेस गर्छ र कन्क्लुजन निकालिन्छ भन्न विभिन्न किसिमको डिसिजन मेकिङको लागि प्लानिङको लागि प्रब्लम सल्भिङको लागि डिस्कसन गर्ने प्रब्लम सल्भ गर्ने डिस्कसन गर्ने डिसिजन मेकिङ गर्ने डिस्कसन गर्ने प्लानिङ गर्ने त्यस्तो किसिमको ग्रुपमा चाहिँ भनौँ न जुन ग्रुप डिस्कसनबाट लर्निङ हुने टाइपको यो सेमिनार कन्फरेन्सहरू हुन्छ र अर्को हामीले सिमुलेसन एक्सर्साइज भनेर भन्यौँ सिमुलेसन एक्सर्साइज हिजो पनि भनेका थियौँ सिमुलेसन एक्सर्साइज अब यो सेमिनार कन्फरेन्सको कुरो हिजो पनि गरेका थियौँ होइन उस्तै हो ट्रेनिङ र यो म्यानेजमेन्ट डेभलपमेन्ट भने उस्तै हो एउटै हो मेथड भनेर भन्यौँ हामीले यो सिमुलेसन चाहिँ कस्तो त भनेपछि अब एउटा आर्टिफिसियल सिचुएसन डेभलप गर्ने अब विभिन्न मेथडहरू हामीले केस एनालाइसिस सिमुलेसनमा हामीले चाहिँ डिसिसन गेम रोल प्लेइङ आदि इत्यादि भनेर हिजो हामीले छलफल गरेका थियौँ होइन जसो केस
स्टडीमा के हुन्छ त भनेपछि एउटा चाहिँ सिचुएसन, आर्टिफिसियल सिचुएसन अथवा चाहिँ रियल सिचुएसन जे हुन्छ त्यो सिचुएसन क्रिएट गरिन्छ हैन, अथवा चाहिँ सिचुएसनसित सम्बन्धित चाहिँ डिस्कसन हुन्छ र त्यो सिचुएसनसित सम्बन्धित चाहिँ जुन डिसिसन मेकिङ हुन्छ त्यसले चाहिँ के गर्छ त भनेपछि मान्छेमा एउटा चाहिँ स्किल डेभलप गराउँछ, म्यानेजरल स्किल डेभलप गराउँछ हैन। त्यो के हो त भनेपछि सिमुलेसन एक्सर्साइज, जसो हामीले पनि अब केस एनालाइसिस गर्छौँ। केस एनालाइसिसमा चाहिँ नि एउटा कम्पनीको केही समस्याहरू हुन्छ, त्यो समस्यासित सम्बन्धित डिसिसन मेकिङका कुराहरू हुन्छन् हैन, हामी डिसिसन मेकिङ गर्छौँ। त्यसले के त भनेपछि हामीले विभिन्न चाहिँ सिचुएसनको बारेमा ज्ञान हासिल गर्छौँ र त्यो सिचुएसनमा कसरी डिसिसन मेकिङ गर्न सकिदो रहेछ भन्ने कुरो जानकारी पाउँछौँ। यो एउटा अब्जर्भ ट्रेनिङ मेथड सिमुलेसन एक्सर्साइज भयो। र अर्को चाहिँ सेन्सिटिभिटी ट्रेनिङ। यो अब सेन्सिटिभिटी ट्रेनिङ चाहिँ बढी गरेर यो बिहेभियर चेन्जसित सम्बन्धित छ। यो चाहिँ सेन्सिटिभिटी ट्रेनिङमा चाहिँ नि के हुन्छ त भनेपछि लर्निङ पछि मान्छेको बिहेभियर कस्तो हुन्छ, यो चाहिँ बिहेभियर चेन्जसित सम्बन्धित यो चाहिँ सेन्सिटिभिटी ट्रेनिङ भयो। यो यसमा चाहिँ नि भनौँ न यो सेन्सिटिभिटी ट्रेनिङमा ट्रेनिङ गरिसकेपछि अथवा चाहिँ मान्छेले चाहिँ नि त्यो भनौँ न यो ग्रुपमा एक अर्कामा इन्ट्रोड्युस गराउने आफ्ना इन्ट्रेस्टका कुराहरू, अनि एक आपसमा चाहिँ प्लानिङ डिसिसन मेकिङको चाहिँ डिस्कस गरिसकेपछि चाहिँ नि उनीहरूको चाहिँ बिहेभियर चेन्ज के कस्तो हुन्छ, त्यो मान्छेको बिहेभियर, एटिट्युड, पर्सेप्सन सित सम्बन्धित ट्रेनिङ चाहिँ सेन्सिटिभिटी ट्रेनिङ हो। ट्रेनिङ पछि मान्छेको एटिट्युड चेन्ज होला, नेगेटिभ एटिट्युडबाट पोजिटिभ एटिट्युड, अथवा चाहिँ मान्छेको एटिट्युड चेन्ज गर्नको लागि, बिहेभियर चेन्ज गर्नको लागि, पर्सेप्सन चेन्ज गर्नको लागि जुन चाहिँ ट्रेनिङ हुन्छ त्यस्तो खालको ट्रेनिङ चाहिँ सेन्सिटिभिटी ट्रेनिङ। र अर्को हामीले बिहेभियरल मोडलिङ भनेर चाहिँ लेखेका छौँ। बिहेभियरल मोडलिङ भनेको कस्तो त भने चाहिँ यो एक किसिमको भनौँ न रोल मोडलबाट लर्न गर्ने, जसो भनौँ न सबअर्डिनेटले आफ्नो सुपरभाइजरले के कस्तो चाहिँ गर्छ, हामीले अन्डर स्टडी असाइनमेन्ट भने जस्तो सुपरभाइजरले कस्तो किसिमको व्यवहार गर्छ, कसरी चाहिँ काम गर्छ। सुपरभाइजर एउटा चाहिँ रोल मोडल हुन्छ र सबअर्डिनेट चाहिँ के त भनेपछि लर्न। सबअर्डिनेटले सुपरभाइजरलाई एउटा रोल मोडलको रूपमा लिएर सुपरभाइजरका एक्टिभिटिजहरूलाई चाहिँ अब्जर्भेसन गरेर चाहिँ लर्निङ गर्ने प्रक्रिया बिहेभियरल मोडलिङ। र अर्को चाहिँ यो ट्रान्जेक्सन एनालाइसिसमा अब विभिन्न स्टेजको बारेमा, स्टेज अफ लाइफ भनौँ होइन, चाइल्डहुड स्टेज, एडल्ट स्टेज, ओल्ड स्टेज, प्यारेन्टल स्टेज होइन। यो चाहिँ चाइल्डहुड स्टेजमा के हुन्छ त भने चाइल्डहुड स्टेज फुल अफ इमोसन हुन्छ, केही चाहिँ त्यति चाहिँ नै रेसनालिटी भन्दा पनि एउटा चाहिँ एजुम्सन, इमोसनमा बढी चाहिँ समय जान्छ। रेसनालिटी, रेसनल थिङ्किङ चाहिँ चाइल्डहुडमा हुँदैन र एडल्ट स्टेजमा चाहिँ बढी रेसनल थिङ्किङ हुन्छ। यो चाहिँ ओल्ड स्टेजको अथवा चाहिँ प्यारेन्टल स्टेजको चाहिँ सिचुएसन भिन्नै हुन्छ र यो चाहिँ नै एडल्ट स्टेजको रेसनालिटी अथवा चाहिँ भनौँ न एनालाइसिस गर्न सक्ने क्षमता, प्लानिङ डिसिसन मेकिङ गर्न सक्ने क्षमता, त्यो त्यसको आधारमा अब भनौँ न यो चाहिँ नि अघि भने जस्तो मान्छे चाहिँ अलि पाको हुँदै जाँदाखेरि मान्छेको स्मृति विस्मृति भन्ने कुरो
हैन भुल्ने त्यस्तो किसिमको अथवा चाहिँ त्यति कामप्रति त्यति इन्ट्रेस्ट नहुने रिस्क लिन नचाहने अथवा चाहिँ चेन्जेसहरू केही आयो भने त्यो चेन्जेसमा सजिलैसँग एडप्टेसन नहुने त्यस्तो किसिमको ओल्ड स्टेजमा हुन्छ भने यङमा चाहिँ के हुन्छ त भने चाहिँ मान्छेमा एकदम चाहिँ जिल इन्थुसियाजम त्यस्तो किसिमको उत्साह उमङ्गले भरिपूर्ण भएको हुनाले नयाँ कुरा सिक्ने रिस्क लिने अनि चाहिँ नि के भन्छ भनौँ न चेन्जेसमा सजिलैसँग एडप्टेसन हुने किसिमको त्यस्तो चाहिँ प्रक्रिया यो हामी ट्रान्जेक्सन एनालाइसिस मा यो मान्छेको बिहेभियरसित अथवा चाहिँ मान्छेको लर्निङसित सम्बन्धित कुरालाई फोकस गरेर ट्रेनिङ दिने प्रक्रिया ट्रान्जेक्सन एनालाइसिस हो। बुझियो है? हेलो बुझिया छ? ल अब अर्को चाहिँ नि यो च्याप्टरको लास्ट टपिक हो प्र्याक्टिस अफ ट्रेनिङ इन नेप्लिज अर्गनाइजेसन। नेप्लिज अर्गनाइजेसनमा ट्रेनिङ एन्ड डेभलपमेन्टको प्र्याक्टिस चाहिँ कस्तो छ त? अब ट्रेनिङ एन्ड डेभलपमेन्ट निड एनालाइसिस नेप्लिज अर्गनाइजेसनमा कस्तो छ? ट्रेनिङ एन्ड डेभलपमेन्ट निड एनालाइसिस अनि ट्रेनिङ एन्ड डेभलपमेन्ट इन्स्टिट्युसन के कति छन्? ट्रेनिङ एन्ड डेभलपमेन्ट मेथड कस्तो किसिमको मेथडहरू एप्लाई दिन्छ? इफेक्टिभनेस अफ ट्रेनिङ एन्ड डेभलपमेन्ट यो चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्ट भइसकेपछि त्यसको इफेक्टिभनेसलाई चाहिँ कसरी हेरिन्छ र यो ट्रेनिङ एन्ड डेभलपमेन्टका समस्याहरू के कति छन् नेप्लिज ट्रेनिङ एन्ड डेभलपमेन्टमा भन्ने कुरो हो। नेप्लिज अर्गनाइजेसनको ट्रेनिङ एन्ड डेभलपमेन्टमा भन्ने कुरो हामी यहाँ सुरु गर्छौँ। पहिलो चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्ट निड एनालाइसिस। अर्गनाइजेसनमा ट्रेनिङ एन्ड डेभलपमेन्ट निड छ अथवा छैन? निड छ भने ट्रेनिङ दिने अथवा यो चाहिँ नि ट्रेनिङ किन दिने त भनेपछि पहिला ग्याप आइडेन्टिफाई गर्ने। ग्याप भन्दाखेरि स्ट्यान्डर्ड पर्फर्मेन्स र एक्चुअल पर्फर्मेन्स बिच ग्याप छ अथवा छैन त्यो चाहिँ ट्रेनिङ निड एनालाइसिस गर्ने आवश्यकता छ अथवा छैन ट्रेनिङको। यो चाहिँ जुन एक्सपेक्टेड पर्फर्मेन्स हो एक्सपेक्टेड रिजल्ट हो अर्गनाइजेसनले जुन रिजल्ट एक्सपेक्ट गरेको छ त्यो रिजल्ट एचिभ हुन सकेको छैन भने के कारणले त भने चाहिँ ड्यु टु इनएफिसियन्सी अफ द इम्प्लोइको इनएफिसियन्सीले गर्दाखेरि एचिभ हुन सकेको छैन भने ट्रेनिङ गर्नुपर्ने हुन्छ र त्यो कुरो चाहिँ फोकस गर्छ कि गर्दैन नेप्लिज अर्गनाइजेसनले? अब भनौँ न ट्रेनिङ एन्ड डेभलपमेन्टको लागि पर्फर्मेन्स इम्प्रुभमेन्टको लागि अब विभिन्न किसिमको अर्गनाइजेसनहरू छन्। अब गभर्मेन्ट अर्गनाइजेसन होइन यो निजामती सेवाका चाहिँ गभर्मेन्ट जुन सिभिल सर्भिस अर्गनाइजेसनहरू होइन तिनीहरूमा के हुन्छ त भने चाहिँ बढी जसो डोनेसन बाहिरबाट डोनेसन आयो भने अनि ट्रेनिङ गर्ने। डोनेसन छैन भने त्यो ट्रेनिङको आवश्यकता छ अथवा छैन त्यो एनालाइसिस त्यति साह्रो चाहिँ छैन। ट्रेनिङको कसले राम्रोसँग गरेका छ छैन अथवा चाहिँ गोल एचिभ भयो भएन अथवा चाहिँ नै पर्फर्मेन्स राम्रो छ छैन त्यो महत्त्वपूर्णको विषय हुँदैन। ट्रेनिङको लागि कहाँबाट डोनेसन आउँछ भने ट्रेनिङ गर्ने डोनेसन छैन भने ट्रेनिङ आवश्यकता महसुस नै गरेको हुँदैन। त्यो त्यस्तो किसिमको चाहिँ प्रवृत्ति छ भने यो चाहिँ अब प्राइभेट अर्गनाइजेसनले त इम्प्लोइको स्किल इन्हान्सलाई चाहिँ त्यति फोकस गर्दैन। किन त भनेपछि स्किल्ड भयो इम्प्लोइ भने उसले चाहिँ जुन किसिमको बार्गेनिङ गर्छ अनि सेवा सुविधाहरू बढाउनुपर्छ भन्ने मान्यता कतिपयले लिन्छ भने कतिपयले ट्रेनिङ दिनुपर्छ राम्रो सुविधा दिनुपर्छ। अलिकति जुन चाहिँ स्ट्रङ बिजनेस फर्महरू छन् उनीहरूले ट्रेनिङ दिन्छ भने ट्रेनिङ दिएर राम्रो स्किल्ड बनाउने। जो अब ब्याङ्क वित्तीय संस्थाहरूमा के हुन्छ त भने चाहिँ मान्छेलाई काम सिकाएपछि भोलिको दिनमा छोडेर गयो भने केही चाहिँ कन्ट्रिब्युसन गर्नुपर्ने अब हतपत छोडेर जाँदैन पनि मान्छे होइन।
अब छोड्नै हुँदैन भन्ने पनि हुँदैन। अब छोडेको खण्डमा अब केही कन्ट्रिब्युसन अब विशेष गरेर अब 1 महिना 2 महिनाको स्यालेरी रोक्ने त्यस्तो किसिमको प्र्याक्टिस छ। त्यहाँ चाहिँ नै ट्रेनिङ अब भनौँ न त्यो अन द जब ट्रेनिङ हुन्छ त्यहाँ ब्याङ्क वित्तीय संस्थाहरूमा त्यस्तै खालको काम हुन्छ हैन। प्राइभेट अर्गनाइजेसनमा वित्तीय संस्थाहरूमा अनि भनौँ न स्कुल कलेजहरूमा अब गभर्नमेन्ट स्कुलहरूको सिचुएसन कस्तो छ त भनेपछि ट्रेनिङ चाहिँ हरेक वर्ष हुन्छ। हरेक वर्ष चाहिँ ट्रेनिङमा पठाइन्छ। अब यो ट्रेनिङ चाहिँ त्यो निड एनालाइसिस भन्दा पनि यसो चाहिँ नि ट्रेनिङलाई एउटा इन्टरटेनमेन्टको रूपमा लिएको हुन्छ। ट्रेनिङको बेला यसो अफिसको कामको बोझबाट मुक्ति हुने अथवा चाहिँ स्कुलमा पढाउनु नपर्ने यसो फ्रेस भएर साथीभाइसँग गफगाफ गरेर टाइम पास गर्ने एउटा इन्टरटेनमेन्टको रूपमा त्यो ट्रेनिङलाई चाहिँ लिएको त्यस्तो चाहिँ प्र्याक्टिस। र अर्को चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्ट इन्स्टिट्युसन। यो अब इन्स्टिट्युसन चाहिँ नै सिभिल सर्भेन्टहरूलाई चाहिँ ट्रेनिङको लागि स्टाफ कलेज हैन यो जावलाखेलमा छ एडमिनिस्ट्रेटिभ स्टाफ कलेज। त्यसले चाहिँ भनौँ न निजामती कर्मचारीहरूलाई एडमिनिस्ट्रेटिभ स्किल इन्हान्समेन्टको लागि विभिन्न किसिमको ट्रेनिङहरू दिने। अनि अब पुलिस आर्मीमा पनि ट्रेनिङ हुन्छ उनीहरूका आफ्नै छन् इन्स्टिट्युसनहरू। अनि ब्याङ्क वित्तीय संस्थाहरू प्राइभेट अर्गनाइजेसनमा ट्रेनिङ डिपार्टमेन्ट आफ्नै हुन्छ। ट्रेनिङ डिपार्टमेन्ट इनसाइड द अर्गनाइजेसन हैन। कहिलेकाहीँ त्यस्तो अब कुनै कन्फरेन्स आदि इत्यादि भयो भने त्यहाँ पनि पार्टिसिपेसन गराउँछन् आफ्नो इम्प्लोइहरूलाई। अनि प्राइभेट स्कुल कलेजहरूले त्यति साह्रो ट्रेनिङको प्रोभिजन हुँदैन। अनि गभर्नमेन्ट स्कुलहरूको चाहिँ हरेक जिल्लामा शैक्षिक जनशक्ति तालिम केन्द्र भनेर त्यो छ। जनशक्ति तालिम केन्द्रले चाहिँ ट्रेनिङ दिन्छ। युनिभर्सिटीमा टियुमा चाहिँ अब सेडा भन्ने त्यो पनि अब ट्रेनिङ दिने संस्था हो। यो चाहिँ युनिभर्सिटीका टिचर एन्ड एडमिनिस्ट्रेटिभ इम्प्लोइलाई चाहिँ ट्रेनिङ दिने संस्था सेडाले दिन्छ हैन। र ती चाहिँ नै यो ट्रेनिङ एन्ड डेभलपमेन्ट इन्स्टिट्युसनहरू है निफ्लिज अर्गनाइजेसनका। र अर्को चाहिँ नै ट्रेनिङ एन्ड डेभलपमेन्ट मेथड्स। अब यो प्राय जसो ट्रेनिङ एन्ड डेभलपमेन्ट मेथडमा अन द जब अफ द जब दुईटै किसिमको ट्रेनिङ मेथडहरू हुन्छ। अन द जब भन्दाखेरि चाहिँ नि इनसाइड द अर्गनाइजेसन सिक्ने र अफ द जब ट्रेनिङ चाहिँ नै इच्छुकले अफ द जब ट्रेनिङ पनि लिएको हुन्छ आफ्नो व्यक्तिगत लगानीमा। अन द जब अफ द जब दुईटै किसिमको ट्रेनिङ। यो चाहिँ नि विशेष गरेर भनौँ न अन द जब ट्रेनिङलाई चाहिँ बढी फोकस गरिएको हुन्छ निफ्लिज अर्गनाइजेसनले। र अर्को चाहिँ इफेक्टिभनेस अफ ट्रेनिङ एन्ड डेभलपमेन्ट भन्दा हुने। इफेक्टिभनेस अब ट्रेनिङ गरिसकेपछि ट्रेनिङले पर्फर्मेन्स इम्प्रुभ गर्यो अथवा गरेन भन्ने कुरालाई चाहिँ त्यति महत्त्वको रूपमा लिइँदैन। अब विशेष गरेर अब यो गभर्नमेन्ट अर्गनाइजेसनहरू भन्यो होइन। गभर्नमेन्ट अर्गनाइजेसनमा ट्रेनिङलाई एउटा चाहिँ इन्टरटेनमेन्टको रूपमा लियो र ट्रेनिङ गरेर आइसकेपछि पर्फर्मेन्स इम्प्रुभ भयो अथवा भएन भन्ने कुरो त्यति महत्त्वपूर्ण कुरो रहँदैन। तर प्राइभेट अर्गनाइजेसनहरूले ट्रेनिङ पछिको इफेक्टिभनेस के रह्यो भनेर विभिन्न किसिमको इभ्यालुएसन पनि गर्छ। अब अर्को चाहिँ नि प्रब्लम इन ट्रेनिङ एन्ड डेभलपमेन्ट। नेप्लिज अर्गनाइजेसनमा ट्रेनिङ एन्ड डेभलपमेन्टका समस्याहरू चाहिँ के कस्ता किसिमका छन् भन्ने कुरो।
अब यहाँ चाहिँ के छ त भनेपछि यो ट्रेनिङको उपयुक्त प्लानिङ एन्ड पोलिसी को अभाव, यो ट्रेनिङको प्लानिङ गर्ने अथवा चाहिँ ट्रेनिङ निड एनालाइसिस गर्ने, ट्रेनिङ कसरी गर्ने भनेर ट्रेनिङको प्लानिङ गर्ने, त्योभन्दा पनि अब भनौँ न डोनेसनको आधारमा भएको ट्रेनिङ अथवा चाहिँ ट्रेनिङको लागि कहीँबाट केही डोनेसन आयो भने त्यस्तो किसिमको भए हुनाले प्लानिङ पोलिसी चाहिँ त्यति साह्रो छैन। प्लानिङ पोलिसी मेकिङको समस्या र अर्गनाइजेसनको ट्रेनिङको प्रोपर सिस्टम पनि छैन। भनौँ न अब निश्चित टाइममा अथवा चाहिँ ट्रेनिङ भएपछि प्रमोसन अथवा चाहिँ स्किल इन्हान्समेन्ट भएपछि केही न केही मोटिभेसन होइन त्यस्तो किसिमको अथवा कुन स्टेजमा ट्रेनिङ दिने प्रोपर किसिमको सिस्टमको कमी छ र ट्रेनिङको जुन अब्जेक्टिभ हुन्छ त्यो अब्जेक्टिभ मिट भयो अथवा भएन भन्ने कुरालाई पनि त्यति चाहिँ फोकस गरिएको हुँदैन। अर्को भनेको सेलेक्सनमा समस्या, विशेष गरेर यो गभर्मेन्ट अर्गनाइजेसनमा के त भनेपछि निड कसलाई छ त, ट्रेनिङको आवश्यकता कसलाई छ। जसो एकाउन्टिङ ट्रेनिङ छ भने त्यसमा चाहिँ कार्यालय प्रमुख पनि गइदिन्छ, अथवा चाहिँ टेक्निकल ट्रेनिङ छ भने भनौँ न कम्प्युटर अपरेसनसित सम्बन्धित ट्रेनिङमा सम्बन्धित मान्छेले जानुपर्ने ठाउँमा अर्कै मान्छे पनि जान सक्छ। त्यो सिलेक्सन पनि एप्रोप्रिएट मान्छे जुन कसलाई चाहिँ ट्रेनिङ दिनुपर्ने हो, ट्रेनिङ निड भएको मान्छे को हो भन्दा पनि एउटा ट्रेनिङलाई चाहिँ एउटा इन्टरटेनमेन्ट अपर्च्युनिटीको रूपमा चाहिँ लिएर जुनसुकै व्यक्ति पनि जाने त्यस्तो किसिमको समस्या, विभिन्न किसिमका समस्याहरू अथवा बजेटिङको समस्या, ट्रेनिङको लागि यो चाहिँ इभ्यालुएसन को समस्या, इभ्यालुएसन नगर्ने त्यस्ता चाहिँ विभिन्न किसिमका ट्रेनिङसित सम्बन्धित समस्याहरू नेप्लिज अर्गनाइजेसनमा विद्यमान छन्। बुझिया छ है? हेलो ल, अब हाम्रो यो च्याप्टर चाहिँ सकियो है। अब भोलि हाम्रो च्याप्टर 6 मा जान्छौँ। आजलाई चाहिँ यति नै गरौँ। Thanks for watching.